हेलो एभ्रिवान, नमस्ते। रेखाको किचनमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म तपाईहरुसँग मकैको रेसिपी शेयर गर्न गइरहेको छु। यो चाहिँ एकदमै हेल्दी अनि टेस्टी पनि छ। मकैको चाट यो चाहिँ बनाउनु एकदमै सजिलो छ। 10 मिनेटमै बनाएर रेडी गर्न सक्नुहुन्छ। अब चाहिँ हामी मकैको चाट बनाउनु पर्छ। मकैको चाट बनाउनु भन्दा अगाडि यो मकैलाई चाहिँ भुट्नु पर्छ। कम्ती तेल लगाएर मिडियम फ्लेममा 5-6 मिनेट भुट्नु भयो भने हुन्छ, बेसी टाइम पनि लाग्दैन। मकै भुट्दा चाहिँ मकैलाई चाहिँ चलाइबस्नु पर्छ जबसम्म मकै पाक्दैन। यसरी चलाएन भने चाहिँ एकपट्टि काँचो एकपट्टि पाकेको हुन्छ। मेरो चाहिँ मकै पाकेर रेडी भइसकेको छ। हेर्नुस् त, यतिको भुन्नु भयो भने हुन्छ। अब चाहिँ हामी चाट बनाउनु पर्छ। चाट बनाउनुको लागि चाहिँ मैले चाहिँ यहाँ अगाडि नै काँक्रा, प्याज, टमाटर, खोर्सानी काटेर चाहिँ रेडी राखिसकेको थिएँ। यो सबै चाहिँ म हाल्दैछु। अब चाहिँ हामी मकैलाई चाहिँ अझै चटपटा अनि फ्लेभरफुल बनाउनुको लागि चाहिँ यसमा ड्राई मसला हाल्नुपर्छ। यसमा हालेँ मैले रेड चिली पाउडर, ब्ल्याक सल्ट, चाट मसला, निम्बुको रस, धनिया, तोरीको तेल। मैले चाहिँ यहाँ तोरीको तेलै हालेको छु। यदि तपाईहरुलाई काँचो तोरीको तेलको स्मेल मन पर्दैन भने तपाईहरु ओलिभ ओइल पनि हाल्न सक्नुहुन्छ। हाम्रो चाहिँ टेस्टी अनि हेल्दी मकैको चाट बनिएर रेडी भइसकेको छ। तपाईहरुलाई यो मकैको चाटको रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस् होला। यदि राम्रो लाग्यो भने फ्रेन्ड्स अनि फ्यामिलीहरुसँग पनि शेयर गरिदिनुहोस् होला। तपाईहरुलाई चाहिँ मकै कसरी खानु मन लाग्छ? बोइल गरेर खानु मन लाग्छ कि पोलेर खानु मन लाग्छ कि यसरी चाट बनाएर खानु मन लाग्छ? कमेन्ट गर्नुहोस् होला। रेखाको किचनमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनको घन्टी दबाउनु नबिर्सिनुहोस् होला। यस्तो मिठो मिठो रेसिपी तपाईहरुसँग लिएर आउने नै छु। तबसम्मको लागि बाइ बाइ, टेक केयर।